तपाईहरुको माझमा तपाईहरु संगति गर्न पाएकोमा म धेरै खुसी छु। प्रभुलाई धन्यवाद दिन्छु यो मौकाको लागि। युनाइटेड नेपाली पास्टर्स फेलोशिपमा तपाईहरुले जसरी एकअर्कासँग मिलेर परमेश्वरको सेवामा एकअर्कालाई हातेमालो गर्न र अझै उत्साहित पार्न जसरी जुट्नु भएको छ, प्रभुले तपाईहरुलाई धेरै आशीष दिनुभएको होस् र आउँदो दिनहरुमा अझै प्रष्ट रूपमा तपाईहरु सेवामा चाहिँ लागिरहन परमेश्वरको प्रशस्त अनुग्रह तपाईहरुमाथि भएको होस् र भाइ पिटरलाई धेरै धन्यवाद। उहाँले सम्झेर म अक्सर यस्तो ठुलो मिटिङहरुमा जान त्यति गर्दैन, तर उहाँले बोलाउनु भयो, धेरै धन्यवाद। अब पास्टर अनुजी मलाई चिन्नुहुन्न, तर उहाँले त निकै गम्भीर रूपमा मेरो परिचय दिनुभएको छ र मैले परिचय गराउन नचाहने मानिस हो र त्यो कुरा पिटरलाई पनि थाहा छ। किनभने हाम्रो परिचय चाहिँ ख्रीष्ट येशूमा, हाम्रो ख्रीष्ट येशूमा भएको परिचय हो। त्यसले गर्दा हामीले आफ्नो बारेमा र अर्कोले भने पनि बेडी चढाइ गरेर केही फाइदा छैन। हामी के हो भने प्रभुले जान्नुहुन्छ र जसरी हामी संगतिमा आउँछौँ हामी एकअर्कालाई पनि चिन्ने मौका पाउँछौँ। यहाँ भाइ पिटर र भाइ हरिचन्द्र श्रेष्ठ मात्र मैले उहाँलाई चिन्ने भएको छ र अरू कतिलाई पनि कहीँ भेट भएको होला र प्रभुले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। र यहाँ त 48 वटा स्क्रिनहरुमा छ, 2टा स्क्रिन त मेरै हो, त्यसले गर्दा 46 वटा स्क्रिनहरुमा तपाईहरु चटप्रष्ट रहनु भएको छ र म प्रभुलाई धन्यवाद दिन्छु कोरोनाका लागि। किनभने यो कोरोना नभएको भए त हाम्रो यो भेटै हुँदैन थियो। त्यसले परमेश्वरले यस्तो विशेष किसिमको भेटहरु गराउनको निम्ति यो ल्याउनु भयो भनेर म विश्वास गर्छु। आज बिहानै मैले पास्टर जोनसँग यही कुरा गर्दै थियो, परमेश्वरले एउटा नयाँ शैलीमा 21औं शताब्दीमा सेवा गर्न चाहनुहुन्छ, तर त्यो बुझ्ने र त्यो देख्ने र त्यो आवाजलाई सुन्ने हामी बन्नु पर्ने र हामीले चाहिँ पुरानै पाराले जे हामी बानी पारेका छौं र त्यो कुरा गर्न चाहन्छौं, तर परमेश्वरले हामीलाई नौलो तरिकाले चलाउन चाहनुहुन्छ र त्यसमा एउटा यो अब यसको अर्थ चाहिँ कोरोना जान्दैन र यो जुममै सधैँ मिटिङ हुन्छ भनेको होइन, तर केही न केही नयाँ कुराहरू परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ भन्ने कुरामा म एकदमै विश्वास गर्छु। र यहाँ अघि पास्टर पिटरले चाहिँ आफ्नो साक्षी दिन हुँदाखेरि अब सबैले चाहिँ हिसाबबाट कटाइसकेको, तर हामी कोही पनि त्यसरी हराउनेवाला छैनौँ। आज मैले यहाँ एउटा अर्को बाइबल स्टडीमा अब्राहमको बारेमा सिकाउँदै थियो र अब्राहमलाई के त परमेश्वरले चाहिँ के खोजेर मेरो पछि लाग भन्नुभएको, तर अब्राहम त पछि लागे र उसलाई चाहिँ परमेश्वरले खास यो दिन्छु त्यो दिन्छु भन्नुभयो, खास केही पनि उसले हात पारिएन। तर परमेश्वरको पछि लागिराख्नु भएकोले परमेश्वरले आफ्नो काममा अब्राहमलाई चलाउनु भयो र यो कुरा राम्रोसँग ख्याल गर्नुहोस् है। परमेश्वरले परमेश्वरको काममा अब्राहमलाई चलाउनु भयो। परमेश्वरलाई अब्राहमलाई कतिको फाइदा भएन भन्ने कुराहरु त हिसाब गर्न त छुटै छ, तर परमेश्वरले चाहिँ त्यो पुस्तामा अब्राहमलाई चलाउनु भयो र यो चाहिँ मेरो र तपाईको प्रार्थना हुनुपर्छ। र अघि हाम्रो प्रार्थनामा चाहिँ हामीले धेरै कुराहरु परमेश्वरलाई अब हरायो भनेर नभन्नु र परमेश्वरलाई त हामीले बिन्ती गरेका छौं, यो गरिदिनुस्, यसरी गरिदिनुस्, अब यस्तो गरिदिनु भयो हुन्थ्यो, तपाईको अनुग्रह हामी माथि भएको होस्। हामी बाइबलको पदहरु पनि कोट गरेका छौं, तर हामीले ख्याल गर्नुपर्ने कुरा परमेश्वरले हामीद्वारा के गर्न चाहनुहुन्छ भन्ने कुरा खोज्ने र त्यसको लागि आफैलाई जिउँदो बलिदानको रूपमा समर्पण गर्ने व्यक्तिहरुको रूपमा म तयार छु, मलाई चलाउनुस् भन्न सक्ने र त्यो प्रार्थना कहिले सुन्न पाइन्छ र परमेश्वरले त्यो सुन्न चाहनुहुन्छ। मलाई चलाउनुस्, मेरो जीवनबाट तपाई आफ्नो काम गर्नुस् र तपाईले यो पुस्तामा जे गर्न चाहनुहुन्छ र मबाट तपाई त्यो काम पूरा गर्नुस् र त्यो प्रार्थना गर्ने 8 किनभने आलोमा हात राखेर पछितिर हेर्ने परमेश्वरको राज्यको लायक हुँदैन, मुक्तिको लायक हुँदैन भन्ने छैन, परमेश्वरको राज्यको लायक हुँदैन र त्यो मर्म त्यो भेद हामीहरुको जीवनमा चाहिँ हामीले अंगाल्न सकेका हौं भनिकन
म प्रार्थना गर्छु र आज जुन विषय अब विषय चाहिँ हामी सबैले जानेकै कुरा हो। हामीले हाम्रो हेराइमा परमेश्वरलाई र परमेश्वरको कामलाई हेर्न खोज्छौँ। हाम्रो सरोकारहरू हामी परमेश्वरको अगाडि ल्याउँछौँ। हाम्रो सेरोफेरोमा हामी परमेश्वरलाई ल्याउन चाहन्छौँ। तर परमेश्वरको सरोकार, परमेश्वरको काम के छ? परमेश्वरले यो संसारमा हामीलाई हाम्रो आमाको कोखबाट जसरी पौलले भन्नुहुन्छ रोजेर, छानेर, छुट्याएर, नियुक्त गरेर बनाएर हामीबाट परमेश्वरले के गर्न चाहनुहुँदो रहेछ भन्ने कुराको सरोकार हामीहरूको जीवनमा हामीले कतिको ख्याल राखेका छौँ। मेरो जीवनबाट परमेश्वरले के खोज्नुहुँदो रहेछ र त्यो विषय चाहिँ आज तपाईँहरूको सामु ल्याउन मलाई धेरै खुसी लागेको छ। गएको 2-3 वर्षमा मैले पास्टरलाई ट्रेनिङ दिँदाखेरि विशेष किसिमले यो विषयमा चाहिँ बढी जोड दिएर बोल्नु भयो। तर यो विषय चाहिँ ठुलो होइन। अघि कसैले भन्दै हुनुहुन्थ्यो हाम्रो बिचमा अनेक शिक्षादेखि होसियार हुनुहोस् है। अनेक शिक्षा भन्ने शब्द चाहिँ खतरा छ। हामी त बेग्लै बेग्लै शिक्षा होइन, तर परमेश्वरको वचनको सत्यताको शिक्षा। अब मैले 2-3टा स्क्रिन त्यसमै ल्याउँछु र त्यसपछि तपाईँहरूसँग कुरा गर्न सजिलो हुँदो रहेछ। त मैले एकैचोटि स्क्रिनमै जान्छु, तपाईँहरूको अगाडि स्क्रिन आउँछ। अब स्क्रिनमा यसो हेरिराख्नु भयो भने सजिलो हुन्छ। र अब परमेश्वरको वचनको प्रयोग हामी कसरी गर्दैछौँ, हाम्रो अवस्था र अभ्यास कस्तो छ भन्नुपर्दा हामीले परमेश्वरको वचनलाई प्रयोग गर्ने अवस्था र हाम्रो अभ्यास कस्तो छ। अब यो सोध्नुको कारण छ। तपाईँले भन्नुहुन्छ हामी त कति वर्ष भइसक्यो प्रचार गर्दैछौँ, परमेश्वरले त्यसद्वारा धेरै मान्छेलाई बचाउनु भएको छ र उनीहरूको जीवनमा परमेश्वरले अनुग्रह ल्याउनु भएको छ। प्रभुको स्तुति होस्, प्रेज द लर्ड। तर हामीले चाहिँ कसरी परमेश्वरको वचनलाई प्रयोग गर्दैछौँ? मैले यहाँ एउटा प्रश्न राखेको छु। हामीले सुन्न वा सुनाउन चाहेको कुरा भन्नुको अर्थ हाम्रो मण्डलीमा हामी आफै, हाम्रो परिवारले जे सुन्न चाहन्छौँ, हामी सबैमा हाम्रो यो मन पर्ने कुराहरू छ, हामीलाई मिठो लाग्ने कुराहरू छ, हामीलाई असल लाग्ने कुराहरू छ र हामीले सुन्न वा सुनाउन चाहेको कुरा वा हामीले भन्न चाहेको कुरा। फेरि हाम्रो दिमागभित्र थुप्रै पोकाहरू छ जुनबाट हामी अरू मान्छेलाई कुरा गर्न चाहन्छौँ। हामीलाई कतिपटक बाइबल पढ्दै जाँदाखेरि त कति कुराहरू खुब मन पर्छ। अब उदाहरणको लागि मैले भन्छु, यूहन्ना 3:16 पढ्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले आनन्द जीवन पाओस्। अब त्यो पद पढेर पास्टरलाई वा हामीलाई ल परमेश्वरले चाहिँ के भन्नुहुँदैछ भन्ने बित्तिकै हामीले तुरन्तै के भन्छौँ? परमेश्वर प्रेम गर्नुहुन्छ। अब परमेश्वर प्रेम नगरिकन के गरोस्? किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। अब हामीले चाहिँ जहिले पनि आफूलाई मन परेको, आफूलाई राम्रो कुरा लिन्छौँ, तर त्यहाँ वास्तवमा परमेश्वरको आत्माले त्यो पद यूहन्ना 3:16 लेखेर हामीलाई के भन्न खोज्नु भएको हो भन्ने कुरा खोज्ने फुर्सद हामीसँग हुँदैन कतिपल्ट। अब त्यसको लागि 15 पद हेर्नुपर्छ। 15 पदको बाँकी किनकि भनेर तल्लो लेखेको छ। अब त्यो कुराहरू जोड्ने काम हामी कतिपल्ट गर्दैनौँ। हामीलाई एउटा शब्द, मन पर्ने शब्द प्रेम, त्यसपछि त हामी प्रेमको बारेमा 1 घण्टा भाषण गरिहाल्छौँ। भनेपछि हामीले प्रेमको बारेमा सिकाउन चाहेको छ, त्यसो गर्दा हामी त्यो पद लिन्छौँ र त्यहाँबाट सिकाउन सुरु गर्छौँ र त्यसमा केही गलती छैन। तर परमेश्वरले के चाहनु भएको, परमेश्वरको आत्माले जसरी बाइबल हामी परमेश्वरको आत्माद्वारा प्रेरित भएर लेखेको हो भन्ने कुरा विश्वास गर्छौँ र आत्माले चाहिँ कुन मनसायले, कुन नियतले त्यो लेख्नु भएको, लेखाउनु भएको भन्ने कुरालाई खोज्ने मन हुँदैन। हामीले चाहिँ त एउटा पद देख्ने बित्तिकै यही हो भन्न खोजेको भनेर निश्चय गरिहाल्छौँ र त्यही बोलिहाल्छौँ। अब कि परमेश्वरको वचनद्वारा हामीलाई उहाँले के भन्न चाहनुहुन्छ, भन्न चाहनु भएको थियो होइन, पास्ट टेन्समा होइन, प्रेजेन्ट टेन्समा। अहिले 21औं शताब्दीमा यो अगस्तको 31 तारिक बेलुकी परमेश्वरले हामीसँग के भन्न चाहनुहुन्छ त्यो सुन्न र सुनाउन खोज्ने कि अब हाम्रो प्रचार कस्तो छ? मैले हुन त प्रचारको बारेमा क्लास लिएका होइनौँ, तर यो विषय
ल्याउन परमेश्वरले मलाई अगुवाई गर्नुभयो। त्यसले गर्दा तपाईहरुको सामु राख्न चाहन्छु। र अब तपाईले हुन वा प्राप्त गर्न चाहनु भएको स्थान वा कुरा प्राप्त गर्ने परमेश्वरको सहायता लिन चाहनु भएको छ कि अब फेरि अर्को कुरा त्यही हामीले जहिले पनि प्रार्थना गर्दाखेरि अब तपाईले चाहिँ प्रार्थनालाई अलिकति रेकर्ड गरेर फेरि सुन्नुभयो भने तपाईले चाहिँ त्यसमा अलमोस्ट 90% चाहिँ मेरोलाई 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 हाम्रोलाई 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 भन्ने शब्द चलाएकै हुन्छ। किनभने हामी परमेश्वरलाई भेट्ने बित्तिकै केटाकेटी जस्तै मागेकै मागे, मेरोलाई यो गरिदिनुस्, मेरोलाई यस्तो बन्दोबस्त गरिदिनुस्, मलाई यसरी सुरक्षा दिनुस्। त्यसमा केही आपत्ति छैन, हामी परमेश्वरको सन्तान हौ, हाम्रो हक छ बुवासँग माग्ने। तर हामी सधैँ केटाकेटी भएर माग्ने मात्र गर्ने कि प्रभु म तपाईको निम्ति के गरिदिउँ भन्ने पनि। तपाईलाई परमेश्वरले बनाउन चाहनु भएको मानिस भाइ अहिले र यहाँ उहाँको असल योजनाहरू पूरा गर्न उहाँको हातमा चलाइएको चाहनुहुन्छ। अब एफएसी 2:10 मा के लेखेको छ तपाईलाई थाहा छ। ख्रीष्ट येशूमा हामीलाई परमेश्वरले आफ्नो हातको सिपको रूपमा नयाँ गरी सृष्टि गर्नुभएको छ ताकि अघिदेखि नै तयार गर्नुभएको असल कामहरू परमेश्वरको डायरीमा मेरो र तपाईको बारेमा हाम्रो आमाको कोखमा हामी जन्मिन अघि नै जुन योजना परमेश्वरले राख्नु भएको छ र त्यो खोजेर पत्ता लगाएर रोमी 12:2 मा परमेश्वरको सिद्ध इच्छा के रहेछ भने जान्जेर पत्ता लगाएर त्यो पूरा गर्नलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्ने मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। के म र तपाई त्यसमा त्यो लिस्टमा पर्छ कि पर्दैन? सदा हामीले चाहिँ हाम्रो निम्ति परमेश्वरलाई चलाउने भन्दा पनि परमेश्वरको निम्ति चलाइएको मान्छेहरू, खर्चिएको मान्छेहरूको रूपमा यी दिनहरुमा हुन परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। अब्राहमलाई जसरी चलाउनु भयो, दाउदलाई कसरी चलाउनु भयो, मोसेलाई कसरी चलाउनु भयो, आज मलाई र तपाईलाई जसरी येशूलाई पिता परमेश्वरले चलाउनु भयो, जसरी पौल र पत्रुसलाई चलाउनु भयो, त्यसरी आज मलाई र तपाईलाई चलाउन चाहनुहुन्छ। र त्यसको निम्ति तपाईको इच्छा के रहेछ? तपाई के खोज्नु हुँदो रहेछ? आजका दिन मद्वारा तपाईले के गर्न चाहनु हुँदैछ? के बोल्न चाहनु हुँदैछ? के देखाउन चाहनु हुँदैछ? र त्यो कुराको रहरमा आफ्नो जीवनलाई समर्पण गर्न सक्ने परमेश्वरका दास दासीहरू बन्ने त्यो अनुग्रह हामी माथि प्रशस्त भएको होस्। अवश्य तपाईहरु कति आदरणीय पास्टरहरू धेरै वर्षदेखि सेवामा खट्नु भएकाहरूले अवश्य यो समर्पणको जीवनमा रहनु भएको छ। त्यसले गर्दा परमेश्वरले तपाईलाई चलाउनु भएको छ र तपाईद्वारा धेरै ठूलो कामहरू गर्नु भएको छ, महान कार्यहरू गर्नु भएको छ। प्रभुको स्तुति भएको होस्। तर अझै उहाँको हातमा अब जसरी फिलिपी 3:10 मा पौलले भन्नुहुन्छ म अझै उहाँलाई चिन्न चाहन्छु, अझै उहाँको क्रुसको कष्टलाई आफ्नो जीवनमा लिन चाहन्छु र उहाँको पुनरुत्थानको शक्तिलाई मेरो जीवनमा अनुभव गर्न चाहन्छु। अब 30-35 वर्षको सेवा महान सेवागाई सिद्ध्याएर पौलले त्यो भन्नुहुन्छ भने हामीले त किन नभन्ने, किन प्रार्थना नगर्ने? प्रभु अझै म तपाईलाई चिन्न चाहन्छु, अझै म तपाईको नजिकपनालाई अनुभव गर्न चाहन्छु, अझै तपाईको त्यो दुःख र कष्टमा सहभागी भएर यो संसारमा जीवन चाहन्छु र तपाईको आत्माको त्यो बौरी उठाउनु भएको त्यो पवित्र आत्माको शक्तिमा म तपाईको निम्ति खर्चिन चाहन्छु। र त्यो चाहिँ मेरो तपाईको प्रार्थना भएको होस्। अब परमेश्वरको राज्य, ख्रीष्टको राज्य, स्वर्गको राज्य यो विषय हाम्रो लागि नौलो होइन र जुन तरिकाले मैले आज तपाईहरुलाई बोल्छु अब अलिकति अनौठो लाग्न सक्छ किनभने हामी सबै सेवागाईमा चाहिँ यही काम गरिराखेका छौं, परमेश्वरको राज्यकै काम गरिराखेका छौं। कतिपय काम बन्दै गर्छौं, परमेश्वरको राज्यको विस्तार गर्ने काममा हामी लागेका छौं। कोही समस्या छ? गोविन्दजी म्युट गर्नुभयो हुन्थ्यो। ओके, परमेश्वरको राज्य, ख्रीष्टको राज्य, स्वर्गको राज्य। अब यो शब्द त पर्यायवाची रूपमा चाहिँ सुसमाचारहरू 3वटामा चलाएको हामी देख्छौं। अब यो राज्य भन्ने बित्तिकै हामीले बुझ्नु पर्ने एउटा सत्य चाहिँ एउटा राजा हुनुहुन्छ त्यहाँ। अब राजा भएपछि त हामी प्रजा भयौं। प्रजा चाहिँ राजाको अमानत हुन्छ, राजाको सम्पत्ति हुन्छ। हुन त यो नेपालका मान्छेहरूले, गएका पुस्ताका मान्छेहरूले यो राम्ररी बुझ्न सक्नु। उहाँको कानुन हुन्छ। फेरि हामीलाई थाहा छ पहिलेको प्रधानमन्त्रीहरू जब शपथ ग्रहण गर्थ्यो उनीहरूले भन्थ्यो
श्री 5 महाराजा राजको सदिच्छा पूरा गर्नको निम्ति मलाई नियुक्त गरी बक्सिएको छ भनेपछि त नेपालीहरुको सदिच्छाको लागि होइन तर श्री 5 को सदिच्छाको लागि। अब त्यो कुरा नेपालमा त अहिले लागू नभए तापनि परमेश्वरको राज्यमा लागू हुन्छ। राजा र उहाँको कानुन र उहाँको इच्छा, मेरो इच्छा होइन तपाईको इच्छा। गलाती 2 को 20 मा पौलले त्यो भन्नुहुन्छ, म जिउँदिन येशू जिउनुहुन्छ। र येशू आफै गत्समनीको बगैँचामा भन्नुहुन्छ, मेरो इच्छा होइन तपाईको इच्छा। भनेपछि यो तीनवटा शब्दलाई तपाईले आज आफ्नो जीवनमा चाहिँ अपनाउन सक्नुभयो भने तपाई चाहिँ परमेश्वरको राज्यको एउटा बलियो खम्बको रूपमा, बलियो कारिन्दाको रूपमा, अब कारिन्दा भन्ने शब्दमा चलाउँदैछ परमेश्वरको राज्यको हामी कारिन्दाहरू हो, हामी दासहरू होइनौँ। दासहरू त सुसमाचारको दासहरू, परमेश्वरको अनुग्रहको दासहरू हौं, तर परमेश्वरको राज्यमा चाहिँ हामी कारिन्दाहरू हो। हामी त म्यानेजर हो, हामी म्यानेज गर्ने मान्छेहरू हो। परमेश्वरको राज्यको पुरा गर्ने, परमेश्वरको राज्यको हिफाजत र परमेश्वरको राज्यमा जो जति स्रोतहरू परमेश्वरले दिनुभएको छ त्यसलाई चलाएर परमेश्वरको राज्यको काम गर्नेहरू हो। अब परमेश्वरलाई शासन गर्नुहुने, अब द रुल अफ गॉड, अब हामीलाई त यो पचाउन अलि गाह्रो छ। हामीलाई थाहा छ आजभोलिको संसार भनेको एकदमै स्वतन्त्रता चाहने संसार हो। एदेनको बगैँचाको पाप चाहिँ अहिले हजारौं गुणा बढेर मान्छेहरूमा प्रभावित पारेको छ। त्यहाँ चाहिँ बेचारा आदम र हव्वाले चाहिँ अलिकति मात्र स्वतन्त्रता खोजेको हो, जसले गर्दा सारा मानव जाति पापमा फस्यो। तर आज मान्छेले चाहिँ कुनै सीमा नभएको असीमित स्वतन्त्रता खोजेको छ, तर हुँदैन। हामी कृष्णको लागि त्यो कृष्णमा भएको स्वतन्त्रता छ, गलातीको पुस्तकले हामीलाई सिकाएको छ। तर हामी चाहिँ कृष्णभन्दा बाहिर गएपछि वी डोन्ट हैव दैट फ्रीडम, हामी स्वतन्त्र हुन सक्दैनौँ। किनभने हामी परमेश्वरको राज्यमा, परमेश्वरको शासन मुनि आफ्नो शिरहरू झुकाएका छौँ। र त्यो सत्यलाई मेरो सत्यको रूपमा, मेरो जीवनको सत्यको रूपमा, मेरो सोचाइको सत्यको रूपमा, मेरो रहरहरूको सत्यको रूपमा, मेरो आकांक्षाहरूको सत्यको रूपमा म कतिको अपनाउन सकेका छु। र त्यो चाहिँ पहिलो प्रश्न हो। पृथ्वीमा परमेश्वरको इच्छा परिपूर्ति। अब येशूले चाहिँ प्रार्थना गर्न सिकाउनु हुँदाखेरि हामीलाई थाहा छ त्यो त गोकेर फेरि दोहोऱ्याउनु पर्ने प्रार्थना भन्दा पनि प्रार्थनाको नमुना हो। र त्यो बेला उद्धार र पवित्र आत्माको काम भइसकेको थिएन, तर येशूले चाहिँ अग्रगामी रूपमा सिकाउनु भयो र भन्नुभयो, ए स्वर्गमा हुने हामीहरूका पिता, तपाईको नाउँ पवित्र गरियोस्। अब नाउँ पवित्र गर्नु भन्नुको अर्थ चाहिँ उहाँको इच्छा अनुसारको काम पुरा हुनु हो भन्ने कुरा त्यही नै प्रश्न छ। र तपाईको राज्य आओस् भनेपछि येशू चाहिँ संसारमा आउनु भएको चंगाई दिनलाई होइन, मुक्ति दिनलाई मात्र पनि होइन, मान्छेलाई शान्ति र सुख चैन दिनलाई होइन। यो सबै प्याकेज भित्र छ, त्यो त भइहाल्छ। किनभने त्यो बिना चाहिँ परमेश्वरको राज्य स्थापित हुँदैन। तर येशू चाहिँ परमेश्वरको राज्यको महान उद्घाटन गर्नलाई यो संसारमा आउनु भएको भन्ने सत्य हामी बिर्सनु हुँदैन। येशू आउने अघि चाहिँ त मुक्ति दिने येशू आउनुहुन्छ भनेर यूहन्नालाई भन्नु भएन, तर परमेश्वरको राज्य नजिक आएको छ। र येशू आफै पनि प्रचार सुरु गर्नु हुँदाखेरि परमेश्वरको राज्य नजिक आएको छ भनेर सुरु गर्नुभयो। 3 सुसमाचारहरूमा येशूद्वारा प्रतिपादित परमेश्वरको राज्य, स्वर्गको राज्य वा येशूको राज्य भन्ने शब्द, उखानहरू र शिक्षा प्रशस्त छ, जसलाई हामी धेरै पटक लापरवाही गर्छौँ। हामीले चाहिँ चंगाई गरिएको, अचम्मको काम गरिएको, आन्धीबेरी हटाएको कुरालाई लिएर निकै बढी चढाइ गर्छौँ। तर येशूले चाहिँ परमेश्वरको राज्यको बारेमा जुन मूल शिक्षा दिएको छ, आधारको शिक्षा दिएको छ, त्यसमा त हामी धेरै पटक त्यति ख्याल गर्दैनौँ। नयाँ करारमा 155 पटक यही शब्द दोहोऱ्याएको छ। हुन त योभन्दा बढी हुन सक्छ, भाषा अनुसार फरक हुन्छ। यो संसारको राज्य होइन। यूहन्ना 18:36 मा चाहिँ पिलातुसलाई येशूले भन्नु हुँदैछ, मेरो राज्य यो संसारका होइन। संसारमा छ तर संसारका होइनौ। अब यो त फेरि यूहन्ना 17 अध्याय हामी अध्ययन गर्दाखेरि जसरी तिमीहरू संसारमा छौ तर संसारका होइनौ भन्ने जस्तो, अब यो कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ। परमेश्वरको राज्य यो त शक्तिशाली राज्य हो। यसको बारेमा दानिएलले के भन्दैछ, यी राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ। मानव जातिलाई पापबाट उद्धार गर्नुहुनेछ भन्ने होइन, परमेश्वरको राज्य खडा गर्नुहुनेछ। तर उद्धार नपाएका मान्छेहरू परमेश्वरको राज्यमा आउन सक्दैन। त्यसैले उद्धार भनेको त परमेश्वरको ढोका हो।
परमेश्वरको राज्यमा छिराउने ढोका हो। त्यो हामी ढोकाको बारेमा धेरै प्रचार गर्छौँ, तर भित्र पसेर गर्नुपर्ने कुराको बारेमा हामी बोधवान भएका छैनौँ। जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकताहरू कुनै जातिको हातमा दिइनेछ। यसले यो सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। अब यो राज्यको हामी सेवकहरू हौँ, हामी निजामती सेवामा छौँ। हामी परमेश्वरको राज्यको निजामती सेवामा भर्ती भएका, परमेश्वर राजा भएको, येशू राजा भएर यो संसारमा प्रकट हुनुभएको र त्यो राजाको शक्ति पवित्र आत्माद्वारा हामीले पाएर उहाँको आत्मिक वरदानहरूद्वारा सेवामा लागिराखेका परमेश्वरका कारणदार हौँ। अब पहिलो कोरिन्थी 4:20 मा त्यही भन्नुहुँदैछ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। र त्यो शक्ति के हो? धेरै पटक हामी पवित्र आत्माको शक्ति, यूहन्ना प्रेरित 1:8 को शक्ति लिन्छ, हो त्यो साक्षी दिने शक्ति हो। र हामीहरूको जीवनमा चाहिँ हामीले चाहिँ यो राज्यको शक्तिलाई, द पावर अफ द किङडम हामीहरूको जीवनमा कतिको अनुभव गरिरहेका छौँ। कोरोना आउँदाखेरि धेरै पटक हल्लिनुको कारण त्यही हो, किनभने राज्यको शक्ति छैन। आत्माको शक्ति छ, वचनको शक्ति छ, तर राज्यको शक्ति छ। राज्यको शक्ति छ भने कोरोना आओस्, भुइँचालो आओस्, संसार हलेर जाओस्, वी डोन्ट केयर, किनभने हामी राज्यका मान्छेहरू, हामी राज्यको काम गर्दैछौँ। र त्यो सत्यता हामीहरूले कतिको महसुस गर्न पाएका छौँ। अब येशू र परमेश्वरको राज्य 32 दिने यूहन्नाको घोषणा मैले भनिहाल्यो। येशूको सुरुवात पश्चाताप गर, केको लागि? मुक्तिको लागि होइन, परमेश्वरको राज्य नजिक आएको छ। धेरै पटक हामी पश्चाताप र मुक्तिको बीचमा एकदमै सम्बन्ध छ। पश्चाताप बिना मुक्ति कदापि हुन सक्दैन, त्यसमा कुनै दुई मत। तर त्यो दोहोऱ्याएर तेरियाएर चौरियाएर पढाउने कुरा होइन, सिकाउने कुरा होइन, तर हामी परमेश्वरको राज्यको कुरा सिकाउनु पर्यो। येशूले चाहिँ परमेश्वरको राज्यको कुरा सिकाउँदै हिँड्नुभयो भनेको छ। र धेरै पटक हामी चाहिँ अझै पनि मुक्तिको कुराहरूमा, बप्तिस्माको कुराहरूमा, परमेश्वरको आत्माको अनुग्रहको कुराहरूमा, आशिष प्राप्त गर्ने कुराहरूमा चक्कर काटेर बसेका छौँ। तर परमेश्वरको राज्यको कुरा कसरी भन्ने कुरा चाहिँ आज हामी सोच्न लागेका छौँ। निकोदेमसलाई येशूले चाहिँ मुक्ति दिने कुरा होइन, तर परमेश्वरको राज्यमा देख्ने र पस्ने कुरा गर्नुहुन्छ। सो द्याट इज द प्रायोरिटी, प्राथमिकताको कुरा त्यहाँ छ। येशूको मनमा एउटै कुरा छ, परमेश्वरको राज्यको स्थापना, परमेश्वरको राज्यको प्रकटीकरण, परमेश्वरको राज्यको सशक्तिकरण। अब त्यो विषय येशूको सरोकार हो भनेपछि परमेश्वरको सरोकार चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा स्थापना गर्नुमा छ। किन भन्ने कुरा हामी एकछिनपछि हेर्छौँ। अब परमेश्वरको राज्य तिमीहरूको माझमा छ भनेर येशूले चेलाहरूलाई भन्नुहुन्छ। चेलाहरूलाई चङ्गाई चाहिएको थिएन, चेलाहरूलाई शान्ति चाहिएको थिएन, चेलाहरूलाई कुनै सुख सुविस्ता चाहिएको थिएन, तर उनीहरूको बीचमा येशूले भन्नुभयो परमेश्वरको राज्य छ, किनभने म यहाँ छु। जहाँ राजा हुनुहुन्छ त्यहाँ राज्य हुन्छ, जहाँ राजा हुनुहुन्छ राजाको कानुन लागू हुन्छ, जहाँ राजा हुन्छ त्यहाँ राजाको इच्छा पुरा हुन्छ। भनेपछि यो तीनवटा बुँदाहरू जो चाहिँ राज्यको मूल कुरा हो, त्यो कुराहरू चेलाहरूको बीचमा थियो। त्यसपछि भन्यो परमेश्वरले चाहिँ तिमीहरूलाई दिएको छ, लुका 12:32 मा राज्य तिमीहरूलाई दिनलाई पिता परमेश्वरलाई खुसी लागेको छ। कतिजना हामीले चाहिँ त्यो दुःख साथ भन्न सक्छौँ, मैले राज्य पाएको छु। उद्धार र मुक्ति त हामीले पायौँ, नपाइकन त यो सत्यतामा हामी आउँदैन थियो। तर परमेश्वरले हामीलाई राज्य दिनुभएको छ। राज्यको सुसमाचारको प्रचार गर्नु छ, उद्धार र मुक्तिको मात्र होइन, त्यो त मैले अघि नै भनिहालेँ, त्यो ढोका हो। तर परमेश्वरको राज्यको सुसमाचारको प्रचार मत्ती 4:23 मा, राज्य र उहाँको धार्मिकता खोज्नु पर्ने मत्ती 6:33 मा हामी ठिकै खोज्दैछौँ। र यो त मेरो लागि पनि चुनौतीको विषय हो। बिहानदेखि मैले बिहानै परमेश्वरको अगाडि घुँडा टेक्दाखेरि म के माग्छु, मेरो सरोकार के हो, मेरो प्रार्थना के हो, म आफ्नो निम्ति के माग्छु। हुन त मैले प्रभुलाई धन्यवाद दिन्छु, गएको कति वर्षहरूमा मैले मेरो लागि केही पनि माग्नु परेको छैन, किनभने मेरो जिम्मा मेरो बुवाको हुनुहुन्छ र उहाँले चाहिँ जे दिनुहुन्छ त्यही खाने हो, जहाँ बस्न दिनुहुन्छ त्यहाँ बस्ने हो, जे काम गर्न दिनुहुन्छ त्यो गर्ने हो। त्यसबाट त माग्नु पर्ने कामै म देख्दिनँ। तर अब अरूको निम्ति परमेश्वरको आत्माले हामीलाई सम्झना दिलाउनुहुन्छ, त्यो फल्नाको निम्ति प्रार्थना गरिदिए, फल्नाको निम्ति प्रार्थना गरिदिए, फल्ना कुराको लागि प्रार्थना गरिदिए, हो त्यो त हाम्रो जिम्मेवारी हो, किनभने हामी परमेश्वरको कायरन्दा हो।
येशूले सिकाउनु भएको प्रार्थना मैले दोहोऱ्याइहाल्यो। तपाईको राज्य आओस्, तपाईको इच्छा जसरी स्वर्गमा पुरा छ त्यसरी मेरो व्यक्तिगत जीवनमा पुरा होस्, मेरो परिवारमा पुरा होस्, मेरो संगति र मण्डलीमा पुरा होस्, मेरो सबै सेवकाईको क्षेत्रमा पुरा होस्। अब यो चाहिँ येशूले अब उद्धार र मुक्तिको पूर्णताको अनुभव पाउन अघि नै सिकाउनु भएको कुराको रूपमा हामी देख्छौँ। परमेश्वरको प्रिय पुत्रको राज्य, अब कति सुन्दर शब्द है। अब कलसी 1 अध्यायको 13 पदमा पौलले त्यही भन्नुहुँदैछ, परमेश्वरले हामी माथि अनुग्रह गरेर, यदि तपाईसँग बाइबल छ भने पल्टाइराख्न सक्नुहुन्छ। मैले समयलाई खर्च नगरेर, फेरि तपाईहरु सबै पास्टरहरू हुनुहुन्छ, म भन्दा पनि बाइबलमा चाहिँ निकै परिचित हुनुहुन्छ, त्यसले गर्दा मैले त्यो पदहरू पल्टाउने भन्दा पनि मैले भन्दै जान्छु। कलसीको 13 मा चाहिँ पौलले त्यही भन्नुहुँदैछ, परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई आफ्नो पुत्रको राज्यमा ल्याउनु भएको छ। के हामीले त्यो महसुस गर्नु पाएका छौं? तर महसुस गर्नुहुन्छ भने सम्झिनुस् है, गॉड इज देयर, द किङ इज देयर। उहाँको उपस्थितिलाई तपाईले लत्याउन पाउनुहुन्न र उहाँको कानुन लागू हुन्छ, तपाईले मन परोस् नपरोस्। मेरो र तपाईको जीवनमा धेरै पटक परमेश्वरको कानुनलाई हामी मन पर्दैन, मलाई पनि मन पर्दैन मानवीय रूपमा, तर हामी हुम्किन सक्दैनौँ। परमेश्वरको कानुन हामीमा लागू छ र उहाँको इच्छाको निम्ति हामी समर्पित छौँ। रोमी 11 को 36 मा, एफिसी 1 को 21 देखि 23 सम्म एकपटक एक्सन तपाईहरुले हेर्नुस् है यो पदहरू। म तपाईहरुको अगाडि पढिदिन्छु। रोमी 11 को 36 मा यसरी लेखिएको छ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। सुन्नुस् है, सबै थोक उहाँको द्वारा, उहाँको निम्ति हुन्, उहाँबाट। भनेपछि हामीले जे जे मागिराखेको छ परमेश्वरले हाँस्नुहुन्छ। अरे सबै कुरा यसको पकेटमा राखेर पनि यसलाई त हात पत्तै छैन, फेरि मागिबस्छ। हामीले मागेको कुरा सुन्दा परमेश्वर हाँस्नुहुन्छ, किनभने हाम्रो छोराछोरीहरूले पनि कहिले कहिले आएर हामीसँग त्यही माग्छ, बुवा मलाई यो दिनुस्, हामीलाई थाहा छ उसलाई दिनुपर्छ भनेर हामीले पहिले नै तयार गरिसकेका छौँ र उसकै हातमा दिएको पनि छौँ, तर उसलाई थाहा हुँदैन। उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। एफिसी 1 अध्यायको 21 देखि 23 सम्म सबै शासन, सबै अधिकार, सबै शक्ति, सबै राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। र यो त राखिदिनु भयो भनेको छ है, पछि आउने कुरा होइन। मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो। भनेपछि हामी मण्डली खाइ हाम्रो क्लब होइन। हामीले चाहिँ कति मान्छेलाई जम्मा गरेर हाम्रो काबुमा राखेर हामीले लेफ्ट राइट गराउने होइनौँ। यो त परमेश्वरको सन्त जनहरू हो। परमेश्वरले आफ्नो पुत्रको अनमोल रगतले किनेर ल्याउनु भएको आफ्नो सम्पत्ति हो। त्यो सम्पत्तिको हिफाजत गर्नलाई, त्यो सम्पत्तिलाई तयार गर्नलाई, सुसज्जित पार्नलाई। अब गएको हप्ता तपाईँ ध्रुव शिष्यबाट त 5 फोल्ड मिनिस्ट्रीको बारेमा सुन्नुभयो। अब के कति मैले अलिकति मात्र सुन्ने र जोसुकै होस् र सन्तहरूलाई सेवाको निम्ति सुसज्जित पार्नलाई परमेश्वरले मण्डलीलाई जिम्मा दिनुभएको छ र उहाँको शरीर, उहाँको पूर्णता, येशूको पूर्णताको रूपमा मण्डली प्रस्तुत पर्ने, उहाँलाई नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। कलसी 1 को 15 देखि 18 सम्म उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँको निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। अब यो पदहरू तपाईँ कति पटक पढ्नु भएको छ, यसको बारेमा तपाईँ अवश्य प्रचार पनि गर्नुभएको होला र आज रातमा परमेश्वरको आत्माले हामीलाई फेरि एकपटक सम्झना दिलाउनु हुँदैछ।
येशूले चाहिँ जे काम गर्नुभयो त्यो कामको पूर्णता गर्नको निम्ति, परिपूर्णता ल्याउनको निम्ति हामीलाई महान जिम्मेवारी, स्वर्गदूतहरूलाई पनि नदिएको महान श्रेष्ठ जिम्मेवारी दिनुभएको छ। र त्यो जिम्मेवारीको बोध हामीमा भएको होस् र त्यो जिम्मेवारीले हामीलाई पेलिएको होस्, त्यो जिम्मेवारीको आगो हामीभित्र सल्किएको होस् र ताकि हामी परमेश्वरको राज्यको त्यो महान कार्य येशूको आगमनभन्दा अगाडि पुरा गर्न सकौँ। अब मत्ती 24 अध्यायको 14 पदतिर के भन्दैछ भने तपाईहरुलाई थाहा छ, येशूको आगमन एउटै कुराले रोकिएको छ, उहाँको राज्यको सुसमाचार पुरा भएको छैन। उहाँको राज्य भन्नुको अर्थ उहाँको शासन, उहाँको उपस्थिति, उहाँको कानुन, उहाँको इच्छा, त्यो सुसमाचार। हामी मुक्तिको सुसमाचार गर्दैछौँ, शान्तिको सुसमाचार दिँदैछौँ, चङ्गाईको सुसमाचार दिँदैछौँ, त्यसको बारेमा अब त्यो एक किसिमले बिजनेसमा पनि भएको छ। तर परमेश्वरको राज्यको सुसमाचार प्रत्येक जातिमाथि प्रभावित रूपमा, भन्नुको अर्थ राजाको उपस्थिति, राजाको कानुन, राजाको इच्छाको प्रभाव जब हुन्छ तब अन्त हुनेछ भनेर त्यहाँ लेखेको कुरा हामीलाई थाहा छ। उहाँको लागि, उहाँमा र उहाँद्वारा संसारमा मानिसद्वारा राज्य गर्ने योजना दोस्रो आदमद्वारा पुरा भयो। अब हामीलाई थाहा छ, अब यहाँ त मैले भन्नुपर्ने कुरा एउटा त अलिकति अनौठो लाग्ला, तर सुन्नुहोस्, एदनको बगैँचामा परमेश्वरले मानिसलाई के को निम्ति सृष्टि गर्नुभएको? अब तपाईहरु हामी सबैले गोकिएको एउटा शिक्षा छ परमेश्वरको महिमाको निम्ति। त्यसमा त खास अर्थ त के हो अहिलेसम्म मैले बुझेको छैन। परमेश्वरको महिमा किन मानिसले गर्नुपर्यो? माटोबाट बनाएको परमेश्वर त आफै महिमित हुनुहुन्छ, तर परमेश्वरको महिमा भनेको के हो? अब यो त हामी गोकिएका छौँ। परमेश्वरको महिमाको निम्ति मानिसलाई सृष्टि गर्नु हो, अवश्य सत्य हो, तर त्यो सत्यको ज्ञान कसरी पाउँछु? ख्याल गर्नुहोस् है, उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 28 सम्मको पदहरुमा परमेश्वरले चाहिँ आदम र हव्वालाई आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा सृष्टि गरेर दुईटा कुराको जिम्मा दिनुभएको छ। एउटा चाहिँ पृथ्वीमाथि भर्दै जाऊ। अब 2 अध्यायको केही पदहरुमा हामी हेर्दाखेरि त हिफाजत गर्ने जिम्मा दिएको छ, पृथ्वीलाई हिफाजत गर्ने। र दोस्रो कुरा त्यसमाथि अधिकार गर। सारा सृष्टिमाथि 6 दिनसम्म परमेश्वरले गर्नुभएको सबै सृष्टिमाथि अधिकार गर्नलाई, भन्नुको अर्थ शासन गर्नलाई, भन्नुको अर्थ राज्य स्थापना गर्नलाई मानिसलाई जिम्मा दिनुभयो। अब यो किन भन्ने प्रश्न तपाईहरुमा आउन सक्छ र तपाई आफै खोज्नुस् किन भनेर। किन यो पृथ्वीमा को छ? मानिस बाहेक, परमेश्वरले राख्नु भएको मानिस बाहेक को थियो? हामीलाई थाहा छ दुष्ट शैतानको उपस्थिति पृथ्वीमा भएको कुरालाई हामी थाहा गर्छौँ। लुसिफरलाई माथिबाट खसालिएपछि यो पृथ्वीमा खसालिएको कुरालाई हामी प्रश्न देख्छौँ र त्यसको माथि अधिकार चलाएर, शैतान माथि अधिकार चलाएर, शैतानले चाहिँ मुयानी हकको रूपमा कब्जा गरिराखेको पृथ्वीमाथि शासन गरेर परमेश्वरको राज्य स्थापना गर्नलाई परमेश्वरले मानिसको सृष्टि गर्नुभएको थियो, तर फेल भयो। 3 अध्यायमा जाँदाखेरि हामीलाई थाहा छ शैतानले छल गरेर स्त्रीलाई फसेर स्त्रीद्वारा आदम पापमा फस्यो र त्यसकारण परमेश्वरले अस्थायी रूपमा आफ्नो कार्यक्रमलाई बदल्नु पर्यो। र 3 को 15 मा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, स्त्रीको सन्तति भएर म एकजनालाई पढाउँछु, त्यसद्वारा मेरो प्लान पूरा गर्छु। अब तपाई बुझ्नुहुन्छ किन यूहन्नाले भन्नुहुँदैछ परमेश्वरको राज्य नजिक आएको छ। 4000 वर्षसम्म मानिसबाट परमेश्वरले आफ्नो राज्य स्थापना गर्न नसकेको, दाऊदबाट नसकेको, यहोशूबाट ल्याउन नसकेको शालोम अब आफ्नो पुत्र ख्रीष्ट येशूद्वारा, मानिस भइकन आउनु भएको येशूद्वारा पूरा गर्नुहुँदैछ। अब कतिले अस्ति पनि म एकजनाले प्रचारले गरिएको मैले सुन्ने, येशूलाई चाहिँ 40 दिनको फास्टिङ गरेर शैतानले परीक्षा गरेको कुरा कति पटक हाँसो लाग्छ, किनभने त्यो कुरा बुझेर हो कि नबुझेर हो, फास्टिङको बारेमा सिकाउनलाई त्यो पदहरु चलाउँछ। तर हामीले ख्याल गर्नुपर्छ, त्यहाँ एउटा कुरा लेख्यो मर्कुसको सुसमाचारमा, मत्तीमा लेखेको छ, पवित्र आत्माले येशूलाई शैतान कहाँ पुर्याइदिन्छ। शैतानबाट परिचित हुनलाई पवित्र आत्माले येशूलाई निर्जन ठाउँमा लैजानु भयो भनेर लेखेको छ। भनेपछि हामी कसैलाई पनि शैतानले परीक्षा गर्दैनौ है, यो झुटो शिक्षा हो, धेरैले सिकाउँदैछ।
येशूलाई परीक्षा गर्यो भने हामीलाई के चोट्छ र भनेर त्यो तपाईँ बाइबल नबुझेर हो। हामी परमेश्वरको हातमा बाँस बेच्ने घरहरू हो। पहिलो यूहन्ना 4:4 मा छ, जो हामीमा हुनुहुन्छ त्यो बाहिर भएको भन्दा बलियो हुनुहुन्छ। चढ्दा हामी त शैतानमाथि जितिसकेका छौँ, फेरि उसँग गएर जिस्किराख्नु पर्दैन। तर 4000 वर्षसम्म मानव जाति आदमको सन्तति चाहिँ शैतानसँग हारिएको कारणले गर्दा अब दोस्रो आदमको रूपमा आएको येशू चाहिँ शैतानको अगाडि उपस्थित हुनुपर्ने बाध्यता थियो कानुनी, र त्यो बाध्यताले येशू जानुभयो। त्यो कहिले? जब बत्तीसमा दिने यूहन्ना बत्तीसमा लिनुभयो र येशूले भन्नुभयो यसरी सबै धार्मिक विधानहरू पूरा गर्नु छ। भन्नुको अर्थ म चाहिँ मानवको सट्टा आउनु भएको, मानव जातिको सट्टा आएको दोस्रो आदम हो भन्ने कुरा प्रश्टिनुपर्छ। त्यसले गर्दा मलाई बत्तीसमा हुन देऊ। पाप नजान्नु हुने परमेश्वरको पवित्र पुत्र पापीको बराबरीमा हुनको निम्ति पश्चातापको बत्तीसमा लिएर पापीको सरहमा आफैलाई प्रकट गराउनु भयो। अब त्यो पापीको कपडा ओढेको, पापीको वस्त्र ओढेको त्यो येशूलाई पवित्र आत्माले लिएर शैतानको अगाडि लैजान्छ। स्त्रीको सन्ततिबाट हुनुपर्ने काम यो उत्पत्ति 3:15 अब पुरा हुन्छ। र शैतानले चाहिँ पहिलो भनेको तिमी परमेश्वरको पुत्र हो भने मलाई थाहा छ, किन तिमी मानिस भएर खेल्छौ? तर येशूले उत्तर दिनुहुन्छ म होइन भन्नुहुन्न, तर उहाँले भन्नुहुन्छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट आउने वचन। भन्नुको अर्थ आफू मानिस हो भन्ने कुरालाई फेरि प्रस्ट्याउँछ। दोस्रोमा पनि भन्छ तिमी त परमेश्वरको पुत्र हो, तिम्रो खुट्टा बज्न दिने छैनौ, स्वर्गदूतहरू आउँछ। त्यो बेला पनि येशूले भन्नुहुन्छ मानिसले परमेश्वरको परीक्षा गर्नु हुँदैन। र तेस्रो पटक शैतानले बुझ्यो अब यसलाई त छकाएर के काम छैन। यदि तिमी मानिस मानिस भन्छौ भने ठिक छ, अहिलेसम्म जन्मिएका सबै आदमको सन्तान चाहिँ मेरो अगाडि गुडा टेकेको छ, तिमी पनि गुडा टेक। र त्यो बेला येशूले भनेको कुरा हामीलाई थाहा छ, परमेश्वर बाहेक कसैको अगाडि मानिसले गुडा टेक्नु हुँदैन। भनेपछि जसरी एदनको बगैँचामा शैतानले स्त्रीलाई छलाएर पापमा फसायो, अब स्त्रीको सन्ततिले परमेश्वरको राज्यको स्थापनाको पहिलो कदम शत्रुलाई हराउनु। शत्रुलाई नहराइकन राज्य स्थापना गर्न सक्दैनौ। चढ्दा यो पृथ्वीमाथि शत्रुको अधिकारलाई परास्त गर्नको निम्ति, निश्चय गर्नको निम्ति, सिद्ध्याउनको निम्ति येशू चाहिँ शैतानको अगाडि उपस्थित भएर यो परीक्षाबाट जानुपर्ने थियो। तर हामी कसैलाई त्यो जिम्मा छैन है। त्यसर्दा शैतानबाट परिचित हुनलाई होइन, शैतानले हामीलाई प्रलोभनमा पार्छ, हामीलाई प्रभावमा पार्छ, हामीलाई तर्साउन खोज्छ, तर हामीलाई हाम्रो विश्वासमा हामीलाई परीक्षा गर्न सक्दैनौँ। तर अब याकोबको पुस्तकमा, रोमीको पुस्तकमा लेखेकै छ परीक्षा कहाँबाट आउँछ भनेर, हाम्रै भित्रबाट आउँछ, हाम्रै लोभ लालसाबाट आउँछ। र त्यो कुराहरू तर जाँच होइन है, जाँच त परमेश्वरबाट आउँछ। हामीलाई त जाँचिने कुराहरू, हाम्रो विश्वासलाई जाँचिने कुराहरू परमेश्वरबाट आउँछ। मेरो विषयबाट अलिक पर गएछु, तर यो त जान्नु आवश्यक छ। राज्यमा प्रवेशको शर्त, अब यो पनि महत्त्वपूर्ण छ। पहिलो कुरा नयाँ गरी जन्मेकाहरू मात्र। अब नेपालमा मलाई थाहा छ बहुमत क्रिस्चियनलाई नयाँ गरी जन्मेको कुराको हत्तपत्तो छैन। उनीहरूले चाहिँ त गोकेको येशूलाई विश्वास गर्थे, येशू माथि पनि भने येशूलाई। अब येशूलाई भन्ने शब्द नै तपाईँ बाइबलमा कहाँ भेटाउनुहुन्छ खोज्नुहोस् है। येशू माथि विश्वास गर्ने हो। अब येशू माथि भर पर्ने कुरा हो, तर येशूलाई त शैतानले पनि बुधात्माहरूले पनि विश्वास गर्छ। त्यसपछि हाम्रो विश्वासीहरूको मुखबाट निस्किने शब्द म येशूलाई विश्वास गर्छु, म फेरि येशू भन्ने शब्द पनि आजभोलि धेरैको मुखमा आउँदैन, परमेश्वर परमेश्वर। अब यो शैतानलाई खुब मनपर्छ, किनभने परमेश्वर भन्ने शब्ददेखि शैतान डराउँदैन। शैतान डराउने येशू भन्ने शब्ददेखि हो, किनभने सबै नाउँभन्दा उच्च नाउँ येशूको नाउँ छ। तर हामी धेरैले त्यो गोकेका छौँ, जे मुख खोल्यो भने परमेश्वर भन्छ। अब यो कुन परमेश्वर हो? संसारमा त लाखौं करोडौं परमेश्वर छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा मानिसहरूको बीचमा, आकाशको मुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन येशूको नाउँ बाहेक। त्यसर्थ आजभोलि धेरै क्रिस्चियनको मुखमा त येशूको नाउँ पनि आउँदैन। तर अब येशूको नाउँमा उद्धार र मुक्ति छ मात्र होइन, परमेश्वरको राज्यमा प्रवेश गर्ने ढोका पनि छ, र त्यहाँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ। दोस्रो कुरा नम्र हुनेहरू।
अब यो के नम्रता हो भने आत्मामा नम्र भन्ने शब्द त त्यहाँ लेखेकै छ, त्यो के हो भन्ने कुरा तपाईँहरूले प्रचार गरिराख्नु भएको छ। मत्ती 25 मा चाहिँ राज्यको सेवा गर्नेहरू भनेपछि त परमेश्वरको सेवा भन्ने शब्द आजभोलि हामी खुब चलाउँछौँ। म त प्रभुको सेवा गर्दैछु, खोइ प्रभुको सेवा त प्रभु आफै गर्नुहुन्छ, हामी त राज्यको सेवा गर्ने हो। वी आर अन ड्युटी, हामीलाई त काजमा खटाएको छ। त्यसको सट्टा त हामी त प्रभुको अब यो प्रभुको सेवा गर्नु भन्ने शब्द किन चलाउँछौँ भने अब हामीलाई आफ्नो त केही मूल्य छैन, अब प्रभुसँग जोडिदिएपछि त मेरो अलिक मूल्य बढ्छ कि भन्ने आशा हो। आजभोलि त टाइटलहरूको पछाडि खुब दौड्छ, कोहीले आफैलाई अपोस्टल बनाउँछ, कसैले प्रचारक बनाउँछ, कसैले के बनाउँछ। अब यो सबै कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, हामी राज्यको सेवा गर्नेहरू हुनुपर्ने हो। बोलाउटमा स्थिर भएकाहरू, अब यो त धेरै गाह्रो कुरा हो। अघि नै मैले यो पद भनिहाल्यो, हलोमा हात, हलो भनेको के को लागि हो? खेतमा जोत्नलाई हो। खेत कहाँ छ? परमेश्वरको खेत कहाँ छ? यो संसारमा छ। त्यसमा जोत्नेहरूलाई पछाडि हेर्ने अधिकार दिएको छैन। प्रेरित 14:22 मा सेवामा कष्ट भोग्नेहरू, अब यो त पत्रुसको, युहन्नाको, यहुदाको, याकुबको सबै विषय नै यही हो। तपाईहरु पक्का पनि अध्ययन गर्नु भएको छ। अब फिलिपी 1:29 मा लेखिएको कुरा हामीलाई थाहा छ, येशूको नाउँमाथि विश्वास गर्नलाई मात्र होइन, उहाँको नाउँको खातिर कष्ट भोग्नलाई पनि हामीले वरदान पाएका छौँ। अब वरदानको रूपमा कष्टलाई लिन सक्ने कतिजना हामी हुनुहुन्छ? र मलाई नै कतिपल्ट गाह्रो छ, सिकाउनु सजिलो, तर कष्ट र दुःख आउँदाखेरि हैया भनिहाल्छु। तर आजभोलि मैले बाणी बसालेको छु धन्यवाद दिनलाई, किनभने सबै कुरामा धन्यवाद दिउ भनेको छ। अब कोरोना आए पनि पहिले त मेरो मुखबाट निस्किने शब्द धन्यवाद हो, निस्किनै पर्छ, किनभने धन्यवाद दिनुपर्छ। धन्यवाद दिएपछि प्रभुलाई सोध्नु पाइन्छ, प्रभु के भन्न खोज्नु भएको? टाउको दुखाएर होस्, एक्सिडेन्टमा पारेर होस्, होइन भाइरस लाएर होस्, तपाईले के भन्न खोज्नु भएको? पक्का पनि तपाईले मलाई केही विशेष भन्न चाहनु भएछ, त्यसले गर्दा यो एक्सिडेन्टमा पार्नु भएछ। अब पिटरलाई थाहा छ, मैले त 2-3टा मेजर एक्सिडेन्टमा पर्यो, तर मेरो मुखबाट पहिले अन्य भाषामा निस्केको शब्द थियो, प्रभु धन्यवाद धन्यवाद। किनभने धन्यवाद दिन सक्ने आवाज त निस्किन त पाएको छ, प्रभुको स्तुति होस्। तर हामीहरूको जीवनमा चाहिँ यो हामी कतिको सिक्ने भएका छौँ। परमेश्वरको राज्यमा उहाँको शासन, राजाको उपस्थितिको स्वीकार र अनुभव भन्नुको अर्थ बिहानै उठ्ने बित्तिकै हामी के महसुस गर्छौँ? द किङ इज विथ मी, आई एम इन द किङ्स प्रेजेन्स। आँगा चिम गर्न पर्दैन, घुँडा टेक्नु पर्दैन, त्यो त फर्मालिटी हो, तर वास्तविकता चाहिँ ही इज देयर, उहाँ त हुनुहुन्छ मसँग। दोस्रो कुरा, उहाँको व्यवस्था मेरो जीवनमा मान्य छ। अब तपाईँ मलाई चित्त बुझोस् नबुझोस्, मलाई थाहा छ 30 वर्ष 40 वर्ष अगाडि मसँग एकजना भाइ बस्नुहुन्थ्यो। जब बेलुकी बाइबल स्टडी हुन्थ्यो, त्यो बेला भाइले भन्नुहुन्थ्यो कि तपाईँको बाइबलमा लेखेको कुरा सबै ठिक हो, तर कहाँ लागू हुन्छ? बाइबलमा लेखेको सबै उस्तै हुन्छ र? आज त उहाँ त निकै वरिष्ठ पास्टर हुनुहुन्छ, एउटा ठुलो समूहको एकदमै माथिल्लो तहको हुनुहुन्छ, तर अहिले उहाँले पनि त्यही पूजा गर्नुहुन्छ। किनभने परमेश्वरले जे भन्नुभएको छ त्यो मलाई स्वीकार्य होस् नहोस्, मलाई चित्त बुझोस् नबुझोस्, मेरो जीवनमा लागू गर्न मलाई मन परोस् नपरोस्, तर द्याट इज द ट्रुथ, त्यो त सत्य हो, त्यो मान्नै पर्छ। होइन भने म परमेश्वरको राज्यभित्र हुँदैन। उहाँको इच्छा पूरा गर्न तत्पर र सक्षम र समर्पित, मैले 3वटा शब्द राखेको छु। तत्पर मात्र पुग्दैन, सक्षम त्यो पनि पुग्दैन। हामीले सक्षम भइसकेका छौँ पवित्र आत्माद्वारा, र हामी समर्पित पनि हुनु पर्यो। यो त 3टा स्टेज हो, तत्परता, सक्षम हुने र समर्पित हुने। अब यो 3वटा स्टेजबाट हामी आउनुपर्छ। येशू र उहाँको जीवन एक नमुना हो। प्रेरितहरू सबै तयार गरिएका थियो, प्रेरितीय मण्डली त्यसको प्रकटीकरण थियो। हामी कहिले पनि पत्रुसको, पौलको सेवकाईमा चाहिँ उनीहरूले केही मागिएको कुरा पाउँदैनौँ, न त केही चटक देखाउने कुरा गरिएको छ, तर उनीहरूले चाहिँ परमेश्वरको राज्यमा चाहिँ तल्लीन भएर लागिराखेको हामी देख्छौँ। राज्यका आधारका कुराहरू, परमेश्वरको उपस्थिति, राजाको महान र भययोगी उपस्थिति, संगतिमा प्रकट हुने येशू प्रभुको उपस्थिति, मैले यो 3वटा तहमा राखेको छु है।
एउटा चाहिँ भययोग्य उपस्थिति, यो त हामीले जानेका छौँ। दोस्रो संगतिमा प्रकट हुने येशूको उपस्थिति, 2 वा 3 जना जहाँ हुन्छ म तिनीहरूको माझमा हुन्छु भनेर उहाँले आफ्नो उपस्थिति जनाउनुहुन्छ। हामी कतिजना हाम्रो संगतिहरूमा, हाम्रो सेवा संगतिहरूमा येशू बीचमा हुनुहुन्छ भन्ने कुरालाई महसुस गर्न पाएका छौँ। जान्ने त जानेका छौँ, मान्यका छौँ, तर महसुस गरेका छौँ, अनुभव गरेका छौँ। र तेस्रो कुरा, हामीमा बास बस्ने पवित्र आत्माको ब्रेक, हामीहरूको जीवनमा चाहिँ पवित्र आत्मा म भित्रै हुनुहुन्छ। हामी बाहिरको परमेश्वरसँग होइन, हामी भित्र भएको प्रभुसँग कुराकानी गर्छौँ, उहाँको सल्लाह सुन्छौँ, उहाँसँग प्रार्थना गर्छौँ। धेरै पटक हामी स्वर्गतिर टाउको हो, ठिकै छ, त्यो फर्मल त्यो पद्धति अब हाम्रो नम्रता देखाउँछ, तर हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीमा बास बस्नुहुने परमेश्वरको आवाज हामीले चाहिँ सुन्नेको परमेश्वरलाई चाहनुहुन्छ। परमेश्वरको कानुन र व्यवस्था, परमेश्वरको स्वभाव र गुणहरूमा, कानुन भनेको जहिले पनि स्वभाव अनुसार हुन्छ। हामीलाई थाहा छ महेन्द्रको कानुन त महेन्द्रको बाणी अनुसार हुन्थ्यो, वीरेन्द्रको कानुन चाहिँ वीरेन्द्रको स्वभाव अनुसार हुन्छ। त्यसरी येशूको कानुन येशूको स्वभावसँग वा परमेश्वरीय गुणहरू, ईश्वरीय गुणहरू र उहाँको नैतिक निर्देशनहरूसँग आधारित हुन्छ। र मन र मेरो विवेकमा पवित्र आत्माले दिनुहुने सल्लाह र अगुवाई, के गरौँ के नगरौँ, अहिले के बोलौँ के नबोलौँ, मेरो अगाडि उभिएको मान्छेलाई म कसरी प्रस्तुत होऊँ, अब यो कुराहरूमा हामी भित्र हामीलाई डोर्याउनु हुने, हामीलाई अगुवाई गर्नुहुने। अब यूहन्ना 14 अध्यायमा हामीलाई थाहा छ 2टा काम पवित्र आत्मालाई येशूले दिनुभएको छ। एउटा चाहिँ उहाँले तिमीहरूलाई सिकाउनु हुनेछ, दोस्रो मैले सिकाएको कुराहरू याद दिलाउनु हुनेछ। भनेपछि पवित्र आत्माको 2टा फंक्सन हामीहरूमा हुने फंक्सन चाहिँ हामीलाई सत्यको ज्ञानमा सिकाउने। त्यो त सत्यको ज्ञान बाइबलमा छ, तर त्यो बाइबलमा कालो अक्षरमा लेखिएको सत्यलाई मेरो जीवनको अहिलेको कन्टेक्स्टमा, अहिलेको परिवेशमा त्यो सत्य कसरी प्रकट हुन्छ भन्ने कुरा देखाइ सिकाउने काम पवित्र आत्माले गर्नुहुन्छ। हामीले कतिको अनुभव गरेका छौँ। दोस्रो कुरा, उहाँले येशूले सिकाउनु भएको कुरा, येशूको पद्धति, राज्यको पद्धतिलाई हामीलाई याद दिलाउनुहुन्छ। परमेश्वरको इच्छा, उहाँको स्वरूपको कारण हामीमा स्वतः हुने, वास्तवमा त हामी परमेश्वरको इच्छा खोज्ने मान्छेहरू होइनौँ, हामी परमेश्वरको इच्छालाई थाहा गर्ने मान्छेहरू हुनुपर्ने हो। जसरी पिटरले चाहिँ मलाई सोध्नु भयो, त्यो बेला मैले थाहा हुनुपर्ने हो कि यो प्रभुको इच्छा हो कि होइन। होइन भने त म त नभन्छु, मलाई त नभन्न लाज आउने मान्छे होइन। तर हामीहरूको जीवनमा चाहिँ भित्रबाट परमेश्वरको आत्माले चाहिँ हामीलाई परमेश्वरको इच्छा, अब त्यसको निम्ति 7 दिनको उपवास हो, कति कुराहरूको लागि 7 दिन होइन, 40 दिन होइन, अब अझै लामो उपवास बस्नु पर्ला, त्यो छुट्टै विषय हो। तर परमेश्वरको इच्छा चाहिँ स्वतः परमेश्वरको स्वरूपमा सृष्टि भएको र पवित्र आत्माको भरपुरी पाएका हामीलाई चाहिँ थाहा हुनुपर्ने हो र वचनबाट प्रकट हुन्छ र व्यक्तिगत र सामूहिक रूपमा पनि थाहा हुन्छ। हामी एकअर्कासँग कुराकानी गर्नुहुन्छ। अहिले तपाईँले मेरो कुरा सुनिराख्नु भएको होइन, तर पवित्र आत्माले तपाईँको हृदयमा के बोल्नु भएको छ मलाई थाहा छैन, तर परमेश्वरको आत्माले तपाईँसँग पक्का पनि बोलिराखिएको हुनुपर्छ। र त्यो सत्यता जसले महसुस गर्छ त्यो राज्यभित्र हुन्छ। त्यसो यो 3वटा कुरा, परमेश्वरको उपस्थितिको महसुस, दोस्रो उहाँको कानुन र व्यवस्था लागू भएको महसुस र परमेश्वरको इच्छालाई स्वतः थाहा हुने महसुस, र त्यो चाहिँ परमेश्वरको राज्यको कुरा हो। अब आयो यो सबै थाहा भएर हामी परमेश्वरको राज्यमा छौँ भने हाम्रो सेवा कस्तो हुनुपर्छ। अब हामी सबै सेवकहरू हो। म प्रभुलाई धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई देख्न पाएकोमा, किनभने परमेश्वरलाई यो पुस्तामा चलाइराख्नु भएका परमेश्वरको दास दासीहरूलाई भेट्न पाएको छु। प्रभुको महिमा भएको होस्। तर यो सेवाको कार्य के हो? नयाँ गरी जन्माउनु भएका, अब जन्माउनु भएको भन्ने चाहिँ आफै जन्मँदैन कोही पनि, पिता पवित्र आत्माले र वचनद्वारा जन्माउनु भएका। अब यो जन्माउने कुरा त यूहन्ना 1 अध्यायमा, पहिलो पत्रुस 1 अध्यायमा प्रश्न छ। परमेश्वरका सन्तानहरूलाई राज्यको जिम्मेवार, उनीहरूलाई त प्रार्थना गर्न सिकाउने होइन, प्रार्थना त आफै सिक्नुपर्छ। बाइबल पढ्न सिकाउने होइन, त्यो त भोक लाग्नेले आफै पढ्नुपर्छ। यदि सक्कली हो, आत्मामा जन्मेको हो भने त त्यसमा चाहिँ भोक लाग्छ। मलाई त लागेकै हो, अरूलाई किन लागोस् भनेपछि त्यो सन्तानहरूलाई राज्यको जिम्मेवारी। तिमी परमेश्वरको राज्यमा छौ, तसँग परमेश्वरको उपस्थिति छ, त परमेश्वरको कानुनमा बाँधिएको छ, त चाहिँ परमेश्वरको इच्छा पूरा गर्ने मान्छे हो है।
भन्ने ताकैता गरेर त्यसलाई त्यसको जिम्मेवार बनाउने काम हामी पास्टरहरूको, हामी अगुवाहरूको, मण्डलीको धर्मी र पवित्र नागरिकहरू बनाउने। हामी चाहिँ त परमेश्वरको छोराछोरी मात्र बनाउने होइन। के भयो पिटर, सुनिराख्नु भएको छ? ओके, यहाँ त मेरो स्क्रिन एक्सनको लागि त गयो। श्रद्धा, हामीले चाहिँ परमेश्वरको राज्यको नागरिकहरूको रूपमा मान्छेलाई तयार पार्ने काम र यो काम चाहिँ त परमेश्वरले हामीलाई दिनुभएको छ। दोस्रो कुरा, राज्यको समुदायहरू, द कम्युनिटिज अफ द किङडम। हामी नेपाली, अब तपाईहरु त नेपाली भाषाभाषी पास्टरहरू जम्मा भएको छ, त्यो एउटा कम्युनिटी हो। अब तपाईहरुको आफ्नो आफ्नो ठाउँमा भएको लोकल मण्डलीहरू परमेश्वरको राज्यको एउटा समुदाय हो र त्यो समुदायहरू स्थानीय रूपमा एक अर्को प्रति जवाबदेही भई मण्डलीमा हुर्किने र संसारमा परमेश्वरको साक्षी हुने। हामी मित्र मात्र परमेश्वरको उपस्थिति ल्याएर भएन, परमेश्वरको उपस्थिति चाहिँ संसारमा प्रकट गर्ने मान्छेहरू हामी बन्नु पर्यो र परमेश्वरको कानुन चाहिँ संसारमा, हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा लगाउनलाई हामीले उत्प्रेरकहरूको रूपमा चाहिँ खडा हुनु पर्यो र त्यसपछि परमेश्वरको इच्छालाई जानेर पुरा गर्नेहरू। प्रेरितको 8 हामीलाई थाहा छ, साक्षी। साक्षी त त्यो हो जसले पवित्र आत्माको शक्ति पाएको हुन्छ, त्यसै साक्षी दिन सक्दैन। हामीलाई थाहा छ जमानामा त यहाँबाट भरियाहरू लगाएर भोटेतर्फ सुसमाचार प्रचार गर्थ्यो। अब त्यो त भरिया त भरियै हो, उसलाई थाहा छैन यो के हो भनेर। तर हामीले ख्याल गर्नुपर्ने कुरा, वी आर लिभिङ स्टिवार्ड्स। हामी त राज्यभित्र जिउनेहरू हो, त्यसले गर्दा वी नो वाट इट इज। हामी के भन्दैछौँ भन्ने कुरा हामी जानेका छौँ र त्यसको साक्षी हामी दिन्छौँ। अब यूहन्ना 15 अध्याय त हामीलाई थाहा छँदैछ, येशूमा नरहेर हामी केही पनि गर्न सक्दैनौँ। भन्नुको अर्थ पवित्र आत्माको उत्प्रेरणा र शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ। साक्षी यूहन्ना 15 को 27 मा येशूले भन्नुभएको कुरा, मसँग तिमीहरू रहेका हुनाले तिमीहरू मेरो साक्षी हो। सो कन्डिसन, येशूसँग रहनेहरू एट प्रेजेन्ट, अहिले यही मोमेन्टमा येशूसँग रहनेहरूले मात्र येशूको साक्षी हुन सक्छ। दोस्रो, चेला बनाउने कसरी? मती, अब यसको बारेमा तपाईहरु धेरै सिकाउने मान्छेहरू हो, तर मैले एउटा दुईटा टुक्रा मात्र भन्न चाहन्छु। मती 11 को 28 देखि 29 सम्मको पदहरुमा येशूले तीनटा कुरा भन्नुहुँदैछ। म कहाँ आऊ, दोस्रो मेरो जुवामा जुवा ल्याऊ, तेस्रो मसँग सिक। सो दिस आर द एसेन्शियल कन्डिशन्स अफ द किङडम। येशू कहाँ आउनु पर्छ, अन्त कहीँ गएर हुँदैन, कोही हिलर कहाँ गएर हुँदैन, कोही उपवास बसेर जादू गर्ने कहाँ गएर हुँदैन, येशू कहाँ आउनु पर्छ। ए पर्सनल एन्काउन्टर। दोस्रो कुरा, मेरो जुवामा बोक्नु पर्छ, कोही पास्टरको जुवामा होइन, कोही सिद्धान्तको जुवामा होइन, येशूको जुवामा नार्नु पर्छ। तेस्रो कुरा, मसँग सिक्नु पर्छ। त्यसले गर्दा मैले अनेक भन्ने शब्दलाई अघि नै कोट्याउनुको कारण त्यही हो। अनेक शिक्षामा लाग्नु हुँदैन, येशूको शिक्षामा लाग्नु पर्छ। येशूले के भन्नुहुँदैछ, मैले सिकाएको कुराहरू याद दिलाउने काम पवित्र आत्माले गर्नुहुन्छ। नयाँ कुराहरू सिकाउने होइन। आजभोलि त पवित्र आत्माले नयाँ नयाँ कुराहरू सिकाउँदैछ भने सिकाउनेहरू छन्, सबै झुटो शिक्षा हो। पवित्र आत्माले केही नयाँ कुरा नयाँ तरिकामा काम गर्नुहुन्छ, तर कुरा चाहिँ सिकाउनुहुन्न। कुरा चाहिँ बाइबलमा छ, जे जति छ बाइबलमा छ, तर तरिकाहरू, शैलीहरू नयाँ हुन्छ। अब हामीले चाहिँ धेरै पटक आजभोलि त बाइबलको टुक्रा टाक्री पदहरू लिएर निकै कुराहरू चल्दैछ संसारमा। अहिले चाहिँ चाइनाबाट पनि एउटा येशू आएको छ, एउटा आइमै येशूको नयाँ अवतार भएर अब नेपालमा पनि इन्डियामा पनि प्रचार गर्न सुरु गरिएको छ। तर हामीले चाहिँ यो कुराहरू हुँदै जान्छ, किनभने चेला बनाउने काम के हो भन्ने कुरा जान्ने छैन। दोस्रो, सेवाको निम्ति सुसज्जित पार्ने कसरी? पहिलो तिमोथी 4 को 16 मा चाहिँ तिम्रो आफ्नो शिक्षाको बारेमा होशियार बस र त्यो शिक्षा ठिक छ भने तिमी आफैलाई पनि सुन्नेलाई पनि बचाउँछौ। दोस्रो तिमोथी 2 को 1 देखि 3 सम्म, अब कष्ट र दुःख सहेर इमानदारी साथ खेलाडी जस्तो, सिपाही जस्तो आफ्नो भर्ती गरिएकोलाई खुसी पार्ने
कन्ग्रिगेसनलाई खुसी पार्ने होइन, विश्वासीको अनुहारमा मुसु मुसु हँसाउन खोज्ने होइन, तर परमेश्वरको सत्यताको ज्ञान पाएर त्यो सत्यताको निम्ति साक्षी दिनलाई कठोर परिश्रम गर्नेहरू। र अब 2 अध्यायको 15 मा त्यही कुरा लेखेको छ, शर्माउनु नपर्ने खेताला भाइ, परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्ने भनेपछि बेटीसँग पनि प्रयोग गर्न सक्दो रहेछ। ठिकसँग प्रयोग गर्ने भन्नुको अर्थ पवित्र आत्माले जे भन्न खोज्नु भएको हो त्यो कुरा उकार्न निकाल्न सक्नु पर्यो र त्यस्तो कामदारहरू हुनलाई भरमग्दुर प्रयास गर भनेको छ। भनेपछि यो त प्रयास गर्नुपर्ने कुरा हो, अटोमेटिकली आउँदैन, प्रार्थना गरेर आँगा छिम गरेर आउँदैन, यो त कोसिस गर्नुपर्ने हो। अब कोलोसी 1 अध्यायको अन्तिम पदहरू तपाईँ पढ्नुभयो भने पौलले भन्नुहुन्छ, म चाहिँ त मेरो भित्र परमेश्वरको आत्माको शक्तिले जति मलाई अत्यन्त जोडले म भित्र काम गर्नुहुन्छ त्यत्तिकै म परिश्रम गर्छु भनेपछि त यो त शारीरिक परिश्रमको कुरा पनि हो, मानसिक परिश्रमको कुरा पनि हो र आत्माको शक्तिमा गर्ने सेवा पनि हो। र त्यो कुरा पौलले चाहिँ भन्नुहुँदैछ। अब मत्ती 28 अध्यायको 29 र 20 पदमा भनेको कुरा तपाईलाई थाहा छ, बत्तिसमा देऊ, अब लेउ भनेकोलाई देऊ भन्दैछ र त्योभन्दा अगाडि एउटा शब्द छ आऊ भनेकोलाई जाऊ भन्दैछ। भनेपछि यसो कहाँ आएकाहरू मात्र जानु पाइन्छ, अरू सबै भाडेदार हुन्छ। दोस्रो, यसुको जुवा दिएकोले मात्र अर्कोलाई जुवा लगाउन पाइन्छ, बत्तिसमा दिनु पाइन्छ। तेस्रो, जे जति मैले तिमीहरूलाई सिकाएको छु ती सबै तिनीहरूलाई सिकाउनु मात्र होइन, गर्न लगाऊ। हामी कतिजना त्यसमा तयार भएका छौँ, हामी कतिजना त्यसमा प्रयास गरेका छौँ। गर्न लगाउन यो त कर लगाउने कुरा हो। अब यसको लागि त हामी चाहिँ त के गर्नुपर्छ भनेर हामीलाई थाहा छ, एफिसी 4 अध्यायमा लेखेको छ। अब गएको हप्ता ध्रुवले के सिकाएको मलाई थाहा छैन, तर आज परमेश्वरको वचनमा प्रश्न छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो 5वटै सेवकहरू होइन, सेवकाईहरू मण्डलीमा चाहिँ क्रिस्टको पूर्णतामा विश्वासीहरूलाई ल्याउनुको निम्ति मण्डलीलाई दिएको सेवा हो। अब यो कसैले टाउकोमा बोकेर हिँड्ने कुरा होइन, पकेटमा पेवा बनाउने कुरा होइन। सबै मण्डलीमा यो 4वटै सेवा भएको हुनुपर्छ। अब प्रेरित सेवा के हो र त्यसपछि अगमवक्ताको सेवा के हो, प्रचारकको सेवा के हो, पास्टर र शिक्षकको सेवा के हो, पक्का पनि तपाईहरु अध्ययन गर्नुभएको छ, म त्यसमा डिटेलमा जान चाहन्दैनौ। तर एउटा कुरा प्रश्न गर्न चाहन्छु, यो 5वटा सेवा चाहिँ हरेक मण्डलीमा हरेक प्रभुको दासहरुमा पनि केही हदसम्म त भएको हुनुपर्छ। अब प्रेरित भनेको नयाँ दर्शन, नयाँ तरिका भेटाउने मानिस हो। अगमवक्ता भनेको सच्याउने मानिस हो। प्रचारक भनेको चाहिँ मण्डली स्थापना गरेर तिनीहरूलाई बलियो बनाउनलाई आफ्नो जीवनलाई होम गर्न तयार भएका चर्च प्लान्टरहरू। पास्टर भनेको चाहिँ आफ्नो लोकल मण्डलीको भेडाहरूलाई पत्रुसको पहिलो पत्रुस 5 अध्यायमा लेखेको जस्तै तिमीहरूको जिम्मामा भएको बेगारको हेरचाह गर्ने मान्छेहरू। र त्यसपछि शिक्षक चाहिँ त परमेश्वरको रहस्यका कारिन्दाहरू हो, जसले चाहिँ परमेश्वरको वचनमा भएका खजानामा भएका त्यो सम्पत्तिका कुराहरू चाहिँ उजागर गर्छ, मण्डलीलाई जानकारी दिन्छ र नागरिकहरूलाई एकदमै चुस्त र जिम्मेवार नागरिकहरूको रूपमा बनाउँछ। त्यसले गर्दा यो सेवा कि औखदा स्थायी कि आवश्यकतामा, म त यो स्थायी भन्नु पनि भन्दैन। म त कति पटक प्रेरितको रूपमा चलाइएको छु, धेरै पटक अगमवक्ताको रूपमा चलाइएको छु। प्रभुले मलाई यो सेवाहरूमा चाहिँ जहिले चाहिन्छ त्यहाँ चलाउनुहुन्छ। र पौलको जीवनमा, पत्रुसको जीवनमा हामी त्यही देख्छौँ। सबै ठाउँमा उनीहरू प्रेरित भन्ने टाइटल लिएर हिँडेका होइन, उनीहरू प्रचारकको सेवा गरे, पास्टरको सेवा गरे, कति ठाउँमा अगमवक्ताको सेवा गरे। भनेपछि त यो सेवकाईहरू प्रेरितहरूको जीवनमा प्रष्ट छर्लङ्गै भएको हामी देख्छौँ। र हामीहरूको जीवनमा पनि धेरै थोरै, अब सबैमा सबै कुरा एकैचोटि नहोला, तर हामीहरूको जीवनमा चाहिँ प्रकट भएको। र त्यसरी मण्डली चाहिँ के भएको भनेर त्यहाँ 16 पदमा लेखेको छ। 4 को 9 देखि 16 सम्म तपाईँ पक्का पनि अध्ययन गर्नुभएको छ। अब मैले यही सिद्ध्याउन चाहन्छु। पिटर, मेरो विचारमा समय सिद्धिएको छ। तपाईलाई 10 मिनट कम से कम चाहिन्छ भनेको म 10 मिनटमा सिद्ध्याउँछु। र तपाईहरुको केही प्रश्न छ भने म एकदमै खुसी हुन्छु। र मैले देखिराखेको छु यहाँ त
48 जना भएकोमा अहिले कतिजना पुगेछ? 34 पुगेछ। 14 जना जे होस् भाग्नुभयो, डराएर भागेको हो कि अरू कामले भागेको, जसको होस् प्रभुले आशिष दिउन्। र आज तपाईहरुको मनमा केही कुराहरू छ भने तपाईहरुले प्रश्न सोध्न सक्नुहुन्छ। छोटो समय छ, सरी, तर तपाईले चाहिँ सक्नुहुन्छ। हजुर, आजको क्लासमा हामीले जो विषय सरबाट सिकेका छौं, तपाईको मनमा यो परमेश्वरको राज्य सम्बन्धी या उहाँले बोल्दाखेरि कुनै अस्पष्ट भएको कुराहरू छन् भने तपाईले प्रश्न गर्न सक्नुहुन्छ। सरले तपाईलाई उत्तर दिनुहुनेछ। छिटो छिटो हामी गरौँ, टाइम अगाडि बढ्दैछ। मसँग एउटा प्रश्न छ। म केशव दिल्लीबाट। हजुर, मेरो प्रश्न छ, जसरी अघि सरले पढाउँदै जाँदाखेरि एउटा कुरा भन्नुभयो, येशूले शैतानद्वारा परीक्षित हुनुभयो, अनि अहिले हामी विश्वासीहरूले अनि सेवकहरूले भोग्ने परीक्षा चाहिँ कस्तो खालको हो हैन? त्यो अनि मेरो भनाइ चाहिँ के भन्दाखेरि जस्तो टेम्पटेसन छ, येशूको टेम्पटेसन र हामी विश्वासीले भोग्ने टेम्पटेसनमा चाहिँ के फरक छ भन्न खोजेको। ओके, येशूको परीक्षा चाहिँ आवश्यक थियो, कानुनी आवश्यकता थियो। शैतान चाहिँ परमेश्वरको अपोलियन शत्रु हो र त्यो शत्रुलाई फैसला भइसकेको छ नरकको लागि, तर उसलाई कानुनी रूपमा केही समय यो पृथ्वीमा चाहिँ आफ्नो ताकत प्रकट गर्न मौका दिनुभएछ। र त्यो मौकामा चाहिँ हस्तक्षेप गर्नलाई जब येशू आउनुभयो स्त्रीको सन्तति भएर, स्वतः 4000 वर्षसम्म मानव जातिले जसरी उसको कमारा भएर काम गरेको छ र त्यो कमाराहरूको प्रतिनिधिको रूपमा येशू त्यहाँ उपस्थित हुनु कानुनी आवश्यकता थियो। तर हामी कसैमाथि त्यो कानुनी त्यसले गर्दा येशूले पछि गएर भन्नुहुन्छ कि मैले व्यवस्था पूरा गरेको छु, अब व्यवस्था छैन, अब हामी व्यवस्थाको अधीनमा होइनौँ, अनुग्रहको अधीनमा छौँ। मात्र होइन, येशू चाहिँ पवित्र आत्मामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ, तर हामी पनि उही पवित्र आत्मा हुनुहुन्छ, त्यसले गर्दा छौँ। त्यसले गर्दा हामी चाहिँ कुनै हालतमा पनि शैतान। अब फेरि एउटा कुरा, यो स्पिरिचुअल वारफेयरको टिचिङले हामीलाई अलिकति कन्फ्युजनमा पारेको हुनसक्छ। हामीले ख्याल गर्नुपर्छ, हामी शैतानको विरुद्धमा चाहिँ लड्न जानु पर्दैन, लड्न जानु हुँदैन पनि, किनभने ऊ त हारिसकेको शत्रु हो। हारिएकोलाई फेरि किन जिस्काइराख्ने? बरु बाइबलमा के लेखेको छ, उसको विरोध गर, ऊ तिमीहरूबाट भाग्नेछ। उसँग जिस्किने जाने होइन, उसँग न्यू खोज्ने जाने होइन, उसलाई त विरोध गर्ने हो र उसलाई मौका नदिने हो। अब परीक्षाको कुरा आउँदाखेरि पास्टरज्यूले सोध्नु भएको प्रश्न यो हुनसक्छ, धेरै क्रिस्चियनहरूको जीवनमा शैतानले परीक्षा गरिएको जस्तो लाग्छ, तर लागेको होइन, तिनीहरूलाई मौका दिएको। उनीहरूलाई चाहिँ रुपियाँ पैसाको लोभले वा सेक्सको कुराले वा अरू कुनै कुराले चाहिँ शैतानलाई मौका दिएपछि त्यसले चाहिँ छोड्दैन। ऊ त मैले धेरै पटक भन्छु, यो त कुकुर जस्तै हो, जति लात हाने पनि ऊ चरा लाएर पछि आउँछ। लाज नभएको हो शैतान। त्यसले उसले चाहिँ त मौका पाएपछि छोड्दैन। त्यसले गर्दा त प्रभुले भनेको छ, शैतानलाई मौका नदेऊ। अब शैतानलाई मौका दियो भने उसले चाहिँ त हामीलाई त च्याप्न खोजिहाल्छ। त्यसले पक्का पनि जुन क्रिस्चियनहरू शैतानबाट परीक्षित भयो भन्छन्, तिनीहरू एउटा त उनीहरूले ज्ञान नभएर भनेको हुनसक्छ, दोस्रो यदि साँच्चीकै हो भने पक्का पनि उनीहरूलाई कहीँ न कहीँ शैतानलाई खुट्टा टेक्ने ठाउँ दिएछ। त्यसले गर्दा उनीहरूको जीवनमा छुटकाराको आवश्यकता छ र शैतानसँग जुझ्ने होइन, उनीहरूलाई छुटकारा चाहियो येशूको नाउँमा, र त्यो छुटकाराको अनुभवमा चाहिँ उनीहरू आउनुपर्ने हुन्छ। थ्याङ्क यू। एकजनालाई मौका दिनेछौँ, हाम्रो विष्णुजीले सोध्दै हुनुहुन्छ। ओके, पास्टर विष्णु गुरुङ हुन्छ। सो पास्टरज्यू धेरै धेरै धन्यवाद, आजको शिक्षादेखि मैले धेरै आशिष पाएँ। सो पास्टरजी एउटा प्रश्न ममा छ। सो अहिले परीक्षाको विषयमै हो। सो पास्टरज्यूले भन्नुभएको थियो कि अलिकति याकुबको जो है कि पत्रीबाट पनि उहाँले अलिकति उठाउनु भएको थियो कि परीक्षा कतिचोटि परमेश्वरबाट पनि विश्वासको परख्नको लागि हुन्छ भनेर भन्नुभएको थियो। अनि पास्टरजी मेरो प्रश्न चाहिँ यो हो कि वहाँनिर हामी अभिलाषाबाट पनि आफ्नो अभिलाषाबाट पनि हामी परीक्षामा पढ्न सक्छौँ
कतिचोटि परमेश्वरबाट पनि हामी हाम्रो विश्वासलाई जाँच हुन्छ अनि कतिचोटि शैतानबाट पनि हुनसक्छ। सो जो है कि मेरो प्रश्न यो हो कि पास्टर जी हामीले यो कसरी चिन्ने कि एक्ज्याक्टली जो है कि हामी जो है कि यो परमेश्वरले हामीलाई विश्वासको जाँच गर्नुभएको या शैतानदेखि हो या आफ्नो अभिलाषादेखि हो भन्ने कुरो अब यो त कसरी हामीले चिन्ने? पौलले चाहिँ प्रेरितको के अरे प्रेरितको पुस्तकमा र त्यसपछि तिमोथीको पुस्तकमा लेखेको कुराहरूबाट हामी ख्याल गर्छौँ कि मेरो विवेकले चाहिँ मलाई दोष्याउँदैन। जब हाम्रो विवेकले हामीलाई दोष्याएको हुँदैन भन्नुको अर्थ चाहिँ पवित्र आत्माले हामीलाई कायल पारिराखेको हुँदैन, त्यो बेला पक्का पनि जाँच चाहिँ हाम्रो विश्वासको जाँच चाहिँ परमेश्वरबाट आएको हुन्छ, चिन्ने पहिलो तरिका। दोस्रो कुरा, जब हाम्रो विवेक सफा छैन भन्नुको अर्थ हामी झुट बोलेको छ, हामी ठगिएको छ, हामी यताउता चिप्लो पारिएको छ भन्ने पक्का पनि परीक्षा चाहिँ हाम्रो लोभ लालसाबाट आएको। त्यसमा त दुई मत छैन। त्यो त जति छिटो तपाईँ स्वीकार्नुहुन्छ उति तपाईँले छिटो क्षमा पाउनुहुन्छ। र पहिलो युहन्ना 1:9। अब कुरा आयो शैतानबाट। मैले भनिहाल्यो शैतानबाट परीक्षा कुनै हालतमा पनि हुँदैन। बरु के हुन्छ, लोभ लालसामा फसाउने भन्नाले प्रलोभन ल्याउँछ। परीक्षा होइन, प्रलोभन। शैतानबाट परीक्षित होइन, प्रलोभन ल्याउँछ, तर्साउने कुरा हुन्छ। भन्नाले बाहिरको कुराले हामीलाई हाम्रो विश्वासको शङ्का ल्याउन सक्छ। हाम्रो चाहिँ खोइ अब यो कुरा त हो कि होइन, परमेश्वरले मलाई गर्नुहुन्छ कि हुन्न, हो त्यो शङ्का ल्याउन सक्छ। अब त्यो कुराहरू चाहिँ शैतानले बाहिरबाट ल्याउने कुराहरू। चढ्दा अब रोमीको पुस्तकमा चाहिँ लेखेको छ परीक्षा कहाँबाट आउँछ? परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न, तर हाम्रै लोभ लालसाबाट हामी परीक्षित हुन्छौँ। चढ्दा अब बाइबलमा यो दुईटा भाषा चलाएको छ। एउटा चाहिँ परीक्षा भन्नाले टेम्पटेसन, र परमेश्वरले गर्नुभएकोलाई टेम्पटेसन भन्ने शब्द चलाउँदैनौँ, टेस्ट वा एक्जामिन भन्ने शब्द चलाउँछु। चढ्दा जाँच, मैले त्यसलाई एकदम छुट्याउँछु, परीक्षा र जाँच। जाँच भनेको चाहिँ कति पढेको छ त, कतिको जानेको छ त भनेर जाँच गर्ने हो। परीक्षा, अब स्कुलमा चाहिँ परीक्षा भन्ने शब्द हामी नेपालीमा चलाउँछौँ, वास्तवमा परीक्षा भने त्यो जाँच हो। उनीहरूले चेक गरेको हो कि यो विद्यार्थी कति पढेको। तर परीक्षा भनेको चाहिँ हामीलाई फसाउन खोज्ने हो। अब स्कुलमा त कसैले परीक्षा गरेर विद्यार्थीलाई फसाउन खोजेको होइन। द्याट इज एक्जामिनेसन, द्याट इज टेस्ट। उसले चाहिँ चेक गरेको हो कि यो विद्यार्थीले यो वर्षभरिमा कति पढे। चढ्दा हाम्रो जीवनमा पनि हाम्रो विश्वास त कुन नापमा छ भन्ने कुरा, विश्वासको नाप भन्ने शब्द रोमीको पुस्तकमा पढ्छौँ। त्यो विश्वासको नापको बारेमा परमेश्वरले बिचबिचमा अब्राहमलाई गरिएको जस्तो अब बाइबलभरि परमेश्वरले त्यसरी टेस्ट गरेको हामी देख्छौँ। र त्यो हामीलाई बलियो बनाउनलाई हो। कहिले पनि परमेश्वरले गर्ने टेस्टबाट हामी हार खाँदैनौँ, हामी अल्झिँदैनौँ। त्यसबाट परमेश्वरले हामीलाई जिताएरै छोड्नुहुन्छ। त्यसबाट परमेश्वरबाट आउने टेस्टको बारेमा हामी आत्तिनु पर्दैन, किनभने त्यो पास गराउनलाई नै ल्याउनु भएको। तर आफू भित्रबाट आउने लोभ लालसाको र अरू कुराहरूको चाहनाहरूको परीक्षामाथि हामी एकदमै होसियार हुनुपर्छ। यो त मेरो जीवनमा पनि अझै आउँछ, हामी सबैको जीवनमा आउँछ, मर्ने बेलासम्म पनि आउँछ। चढ्दा हामी होसियार रहनुपर्ने त्यो हो। आफूसँग डराउनु पर्छ, शैतानसँग होइन, आफूसँग, आफ्नो भित्रको कुराहरू, पुरानो मनुष्यत्वसँग, पुरानो बानी व्यवहारसँग हामी डराउनु पर्छ। त्यसबाट हामी फस्छौँ र हुन्छ त्यसबाट छुटकारा पाउने बन्दोबस्त परमेश्वरले येशूमा गर्नुभएको छ, तर हामी फस्छौँ। र शैतानले चाहिँ हामीले परीक्षा गर्ने भन्ने शब्द पनि, टेस्ट गर्ने भन्ने शब्द पनि म मान्दिनँ। तर अब तपाईँले अर्को किसिमले बुझ्नुहुन्छ भने पौलले भनेको जस्तै अब मलाई पनि सहायता गर्नुहोस् अझै बुझ्नुलाई। थ्याङ्क यू। धन्यवाद सर, हजुरले बताउनु भयो सबै उत्तरहरू। अनि मलाई लाग्दछ अरूको नि मनमा प्रश्न होला, तर अब हाम्रो समय निकै नै टाइट छ। अनि तपाईँको ग्रुपमा छ भने मलाई तपाईँले इमेलमा वा मेसेन्जरमा पठाउन सक्नुहुन्छ प्रश्नहरू। हजुर, यदि तपाईँहरूको प्रश्न छ भने तपाईँले हामीलाई व्हाट्सएप ग्रुपमा, UNPF को ग्रुपमा आउनुहोस्, हामी फेरि फरवर्ड पनि हुनेछ। अनि आउने समयमा हामी बरु अलिकति समय पनि